तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईलाई यस्तो संकेत देखा पर्न सक्छ, सामान्य मान्छेले देख्दैन, अद्भुत क्षमता छ तपाईमा। त्यो कारणबाट तपाईलाई श्रावण महिनामा यी दृश्य, यी परिदृश्य, यस्ता सपना, यस्ता संकेत देखिरहेका हुन्छन्। श्रावणको महिना छ र तपाईँलाई घरमा मग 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 प्रकृतिको बासना, एक किसिमको मिठो बासना आइरहेको छ। तपाईँ घर परिवारलाई सोध्नुहुन्छ, अरूलाई त आएको छैन तर तपाईँलाई मात्र आइरहेको छ। त्यहाँ घिउको बासना पनि होइन, तेलको बासना पनि होइन, फुलको बासना पनि होइन, घरमा कुनै पर्फ्युम पनि छरिएको छैन, तर अचानक तपाईँलाई बासनाको महसुस भइरहेको छ। घरमा बस्नुहुन्छ, यताउता जानुहुन्छ, तर एक किसिमको सुगन्ध, एक किसिमको उमङ्ग महसुस भइरहेको छ। बिहान दिउँसै बेलुकै 24 घन्टा एक किसिमको आनन्दको महसुस, एक किसिमको आनन्दको यो सुगन्ध आइरहेको छ। सम्झनुहोस् कि अब भोले बाबाको कृपा छाइसकेको छ, तपाईँ सामान्य जीवन जिउने मान्छे हुँदै होइन, तपाईँसँग अलौकिक क्षमता छ भनेर बुझ्नुपर्ने हुन्छ। बुझ्नु है, यदि यस्तो प्रकृतिको सुगन्ध आइरहेको छ, घरमा अरूलाई आएको छैन तर तपाईँले मात्र महसुस गरिरहनु भएको छ, यो सङ्केत अवश्य पनि भोले बाबाको कृपाको सङ्केत हो। श्रावणको महिना छ, तपाईँ कतै मन्दिर जानुभयो, दर्शन गरेर बाहिर निस्किनुभयो र गौमाता तपाईँ समक्ष देखा परिन्, अर्थात् गाई तपाईँले देख्नुभयो र गाई तपाईँको नजिकै आएर केही खान खोजेको जस्तो, तपाईँसँग केही मागेको जस्तो, यस्तो खालको भाव प्रकट गरिन् गौमाताले भने, बुझ्नुहोस् कि तपाईँमा केही देखेर नै यो भाव गौमाताले प्रकट गरेकी हुन्। किनभने त्यो मन्दिर दर्शन गर्न आउने त माहौल छ नि, तर तपाईँ समक्ष मात्र यस्तो घटना किन घटिरहेको छ त? केही न केही खुवाइहाल्नुहोस् गौमातालाई। र विशेष यो घटना तपाईँको सामुन्ने अगाडिबाट सिधै गौमाता आएर अथवा तपाईँको दाहिनेतिरबाट आएर भयो भने, बुझ्नुहोस् कि अवश्य पनि तपाईँ अलौकिक क्षमता भएको व्यक्ति हो। अपार असीम कृपा दैवको तपाईँलाई परिसकेको छ र तपाईँमा अपार क्षमता छ मित्र। गौमातालाई केही न केही खुवाउनुहोस्, खुवाएकै दिनबाट जीवनमा चमत्कार हुन्छ, सम्मान पाउनुहुनेछ समाजमा, धन सम्पत्ति वैभव ऐश्वर्य भरिनेछ। र यो श्रावणको महिनामा ठुलो दुर्घटनाबाट तपाईँ बस्नुभयो, यो पनि भोले बाबाको कृपाको सङ्केत हो। तपाईँमा यस्तो एउटा क्षमता छ जुन क्षमता अलौकिक छ, त्यो कारणबाट तपाईँ बचिरहनु भएको छ, प्रभुको कृपा मिलेको छ मित्र। तपाईँ चान्चुने मान्छे हुँदै होइन, बुझ्नु होला है। त्यो दुर्घटनामा धेरै मानिस मरेका हुनसक्छन् तर तपाईँ बाँच्नुको अर्थ यो श्रावणको महिनामा परम भाग्यशाली व्यक्ति हुनुहुन्छ तपाईँ। बुझिहाल्नुभयो, तपाईँमा क्षमता छ। श्रावणको महिनामा तपाईँलाई कसैले प्रेमको प्रस्ताव राख्यो अथवा विवाहको प्रस्ताव राख्यो, बुझ्नु होला कि त्यो व्यक्तिबाट तपाईँको भाग्य खुल्नेवाला छ। किनभने तपाईँले त्यस्तो व्यक्ति भेट्नु यो श्रावणको महिना भनेको तपाईँमा अद्भुत क्षमता छ। यो श्रावणको महिना विवाहको योग त हुँदैन, विवाहका साइतहरू जुर्दैनन्, तर पनि विवाहको अफर तपाईँलाई आउँछ, प्रेमको प्रस्ताव तपाईँलाई आउँछ भने बुझ्नुहोस् कि जसले प्रेमको प्रस्ताव ल्याएको छ, जो व्यक्तिको आएको छ, अथवा विवाहको प्रस्ताव जो व्यक्तिको आएको छ, त्यो व्यक्तिकै कारणबाट तपाईँको भाग्य खुल्छ। तपाईँमा असीमित क्षमता भएकै कारणबाट तपाईँलाई यस्तो प्रस्ताव आएको हो। बुझ्नुहोला, तपाईँ यात्राको क्रममा हुनुहुन्छ र यात्रामा गइरहँदा तपाईँको दाहिने हाततिर सर्प अथवा भनौँ नागदेउता रुख चढिरहेको देख्नुभयो तपाईँले दृश्यमा भने, बुझ्नुहोस् कि यो पनि भोले बाबाको कृपा हो, तपाईँमा भएको अद्भुत क्षमताको प्रदर्शन हो। अबबाट तपाईँको जीवनमा आमूल परिवर्तन हुनेवाला छ। दाहिनेतिर हुनु पर्यो, तपाईँ यात्रामा हुनु पर्यो र रुखमा चढिरहेको सर्प अथवा नागदेउता उकालो लागेको भन्नुको अर्थ रुखको माथि चढेको, यस्तो खालको सङ्केत पनि तपाईँका लागि यो असीमित क्षमता तपाईँमा भएको सङ्केत गराइरहेको हुन्छ मित्र। यस्ता सङ्केतहरू देखिन सक्छन् यो श्रावणको महिनामा। यो भयो भने बुझ्नुहोस् कि तपाईँ चान्चुने मान्छे हुँदै होइन। यसै गरी कहीँ कतै तपाईँले एक मुखे रुद्राक्ष अथवा 14 मुखे रुद्राक्ष भेट्नुभयो। श्रावणको महिनामा कुनै व्यक्तिले 1 मुखे रुद्राक्ष अथवा 14 मुखे रुद्राक्ष भेट्छ भने तपाईँमा क्षमता छ, त्यो कारणले तपाईँको भाग्यले दिएको यो चिज हो, अबबाट भाग्य खुल्छ मित्र। यस्ता सङ्केतहरूको सन्दर्भ म तपाईँलाई बताइरहेको छु। यसै गरी श्रावण महिनामा सपनाको कुरा पनि आउँछ, यस्ता सपना देख्ने मान्छे अद्भुत क्षमता भएको हुन्छ र भाग्य खुल्छ नै, तपाईँ चान्चुने मान्छे हुँदै होइन। श्रावणको महिनामा
नदी किनार तलाउको छेउमा कमलको पातमा तपाईँ खिर खाँदै हुनुहुन्छ अथवा दही खाँदै हुनुहुन्छ, त्यो खिर अथवा त्यो दही अति स्वादिष्ट छ, यस्तो खालको सपना देखिरहनु भएको छ भने बुझ्नुहोस् कि रातारात माला माल बनाउने सपना हो। यो श्रावणको महिनाबाटै तपाईँको सपना साकार हुनेछ, आमूल परिवर्तन हुनेछ जीवनमा। अद्भुत क्षमता भएको मान्छेले मात्र श्रावणको महिनामा यस्तो सपना देख्छ। यसै गरी श्रावणको महिनामा बेल खाएको सपना तपाईँले देख्नुभयो, जुन एउटा बेलको रुख हुन्छ त्यसमा बेल फल्छ र बेल भोले बाबालाई अत्यन्त प्रिय छ, त्यही बेल खाइरहेको सपना यदि तपाईँले देख्नुभयो भने बुझ्नुहोस् कि तपाईँमा अद्भुत क्षमता छ, बुझ्नुहोला। र यही क्षमताका कारणबाट जीवन अब आमूल परिवर्तन हुनेवाला छ, यस्तो खालको सपना। र सपनामा नाग देउता आएर आशीर्वाद दिएको, किनभने यो श्रावणकै महिनामा पर्छ नाग पञ्चमी, अनि यो श्रावणको महिनामा तपाईँ यस्तो सपना देखिरहनु भएको छ कि नाग देउता आएर तपाईँलाई आशीर्वाद दिइरहनु भएको छ, यस्तो खालको सपना पनि तपाईँको जीवनमा परिवर्तन ल्याउने सपना हो, तपाईँ चान्चुने मान्छे होइन भनेर बुझ्नुहोला यदि यस्तो सपना देख्नुभयो भने। यसै गरी भोले बाबाको दर्शन हुनु, शिवलिङ्गको दर्शन हुनु, कैलास पर्वतको यात्रामा लाग्नु, यस्ता प्रकृतिका सपनाहरू तपाईँले देख्नुहुन्छ भने पनि बुझ्नुहोस् कि अबबाट जीवन परिवर्तन हुनेवाला छ, तपाईँ अद्भुत क्षमता भएको व्यक्ति हो। यसरी दर्शाइरहेको हुन्छ यो भोले बाबाको महिनामा देखिने केही सङ्केत, जुन सङ्केतले बताउँछ कि तपाईँ चान्चुने मान्छे हुँदै होइन। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमाझ राखेको छु मित्र। सूचना दिनुपर्दा यही श्रावणको 17 गतेका दिन नाग पञ्चमी परेको छ, तपाईँको जन्मकुण्डलीमा सर्पदोष, नागदोष अथवा काल सर्पयोग परेको छ, जसको कारणबाट जीवनमा अनगिन्ती प्रकृतिका समस्याहरू भोगिरहनु भएको छ। सर्पदोष काट्न चाहनुहुन्छ अथवा भनौँ पूजा गराउन चाहनुहुन्छ, काल सर्पयोग भन्ने गर्दछौँ तपाईँ शान्ति गराउन चाहनुहुन्छ भने हामी गर्दैछौँ श्रावण 17 गते नाग पञ्चमीका दिन काल सर्पयोग शान्ति, सहभागी हुन सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिइएको छ, सम्पर्क गर्नुहोला। यसका केही प्रक्रियाहरू भनेर भनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य तपाईँ सहभागी हुन पाउनुहुनेछ। चिना टिप्पण घरको वास्तु केही देखाउनु छ भने पनि सम्पर्क गर्नुहोस्, केही प्रक्रियाहरू भने त रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ। मित्र अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु नै, अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी, तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी, तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।